साथीहरु यदि हजुरले WhatsApp प्रयोग गर्नुहुन्छ र WhatsAppमा डार्क मोडको पर्खाइमा हुनुहुन्थ्यो भने अब WhatsAppमा डार्क मोड उपलब्ध भइसकेको छ र यसलाई प्रयोग गर्न पनि एकदम छिटो र सजिलो रहेको छ। आजको यो भिडियोमा हामीहरूले WhatsAppमा डार्क मोड कसरी प्रयोग गर्ने भन्ने बारेमा जान्ने छौं। र साथीहरु यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ राजकुमार थापा र यो सामान्य जानकारी YouTube च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीहरूले प्रयोग गर्ने WhatsAppमा डार्क मोड प्रयोग गर्ने भन्ने आजको यो भिडियोतर्फ। साथीहरु हामीहरूले प्रयोग गर्ने WhatsAppमा डार्क थीम अथवा डार्क मोड प्रयोगमा ल्याउनको लागि अथवा WhatsAppमा डार्क मोड लागू गर्नको लागि WhatsApp खोल्नु होला र WhatsApp खोलिसकेपछि यो तीनवटा थोप्लामा क्लिक गर्नु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो सर्च बारको छेउमा यो तीनवटा थोप्लामा क्लिक गर्नुहोस् र त्यसपछि यो फेरि सेटिङमा क्लिक गर्नु होला र सेटिङमा क्लिक गरिसकेपछि यो अब अकाउन्टको तलतिर यहाँ च्याट्स भनेर लेखिएको छ। अब यो च्याट्समा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ डिस्प्लेको तलतिर यहाँ थीम भनेर लेखिएको छ। यो थीममा क्लिक गर्नुहोस्। अब हामीहरूले यहाँ तीनवटा अप्सन पाउने गर्छौं, सेट बाइ ब्याट्री सेभर, त्यसपछि लाइट र डार्क गरेर। अब हामीहरूले आफ्नो WhatsAppमा डार्क मोड लागू गर्नको लागि अथवा WhatsAppमा डार्क मोड प्रयोग गर्नको लागि यो डार्कमा टिक मार्क लाउनु पर्ने हुन्छ। त्यसरी म यो यहाँ तलतिर अहिले यहाँ सामान्यतः यो लाइटमा लागेको हुन्छ, म तलतिर यो डार्कमा लगाउँछु। त्यसपछि अब म ओकेमा क्लिक गर्छु। साथीहरु अब हजुरले देखिहाल्नुभयो WhatsAppमा डार्क थीम डार्क मोड लागू भइसकेको छ। यसरी अब हामीले आफ्नो WhatsAppमा डार्क थीम सजिलैसँग प्रयोग गर्न सक्छौं। यसरी हजुर साथीहरु यसरी जब हजुरले आफ्नो WhatsAppमा डार्क मोड प्रयोगमा ल्याउनुहुन्छ त्यो समयमा हजुरले प्रयोग गर्ने मोबाइलको डिस्प्ले सुपर एमोलेड रहेको छ भने हजुरको मोबाइलको ब्याट्रीको खपत कम हुन्छ नै। यसको अतिरिक्त जब हजुरले रातिमा WhatsAppलाई प्रयोग गर्नुहुन्छ त्यो समयमा हजुरको आँखालाई पनि असर कम गर्छ। साथीहरु यो थियो हामीहरूले प्रयोग गर्ने WhatsAppमा कसरी डार्क मोड प्रयोग गर्ने भन्ने बारेको एउटा छोटो जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेर्दिनु भयो। म हजुरहरूलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईहरुको जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी YouTube च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल।